हेलो एभ्रिवान, आज चाहिँ हामी मेथड ओभरराइडिङको कुरा गर्छौँ। हिजो हामीले मेथड ओभरलोडिङको कुरा गरेछौँ। आज हामी डे 7 मा चाहिँ मेथड ओभरराइडिङको कुरा गर्नेछौँ। मेथड पहिला क्लास बनाऊँ डे 7 को नाममा। मेथड ओभरराइडिङ बेसिकली मेथड ओभरराइडिङ भनेको चाहिँ के हो भने एउटा यस्तो मेथड जुन चाहिँ सेम होस्। कसमा भन्दा प्यारेन्टको जुन मेथड छ नि त्यो प्यारेन्टको मेथड चाहिँ हाम्रो सब प्यारेन्टमा चाहिँ सेम मेथड होस्, तर तिनीहरूको छुट्टै छुट्टै अपरेसनहरू हुनसक्छ हैन। यसलाई बेसिकली भन्नुपर्दा मेथड ओभरराइडिङ भनेको चाहिँ के हो भने डिक्लेयर डिक्लेयर द मेथड इन सब क्लास which is already present in parent class। एउटा यस्तो मेथड जुन चाहिँ प्यारेन्ट क्लासमा छ त्यसलाई चाहिँ सब क्लासमा चाहिँ बनाउने भन्दाको मतलब सेम मेथड चाहिँ सब क्लासमा बनाउने जुन चाहिँ पहिल्यै के छ भने प्यारेन्ट क्लासमा छँदैछ। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ मेथड ओभरराइडिङ भन्छौँ। यसलाई गरिहेरौँ मेथड ओभरराइडिङ। पहिला एउटा क्लास बनाऊँ। पहिला मेन क्लास दिउँ पब्लिक स्ट्याटिक void main string यसलाई मैले माथि राख्छु कन्ट्रोल एक्स। ओके, पहिला क्लास क्रिएट गरौँ। दुईटा क्लास बनाऊँ। क्लास फर्स्ट भन्ने बनाऊँ जसमा चाहिँ मेथड के हुन्छ void add भन्ने मेथड बनाऊँ। void add भन्ने मेथड बनाऊँ जसले चाहिँ के गर्छ इन्टिजर a इज इक्वल टु मानौँ 10 दिउँ, इन्टिजर b इज इक्वल टु 10 र 5 दिउँ। ओके, यसलाई चाहिँ इन्टिजर सम भनेको चाहिँ हाम्रो a प्लस b जसलाई चाहिँ प्रिन्ट गरोस् ADDITION एडिसन अफ टु नम्बर इज भनेर चाहिँ दुईटा नम्बरलाई चाहिँ प्रिन्ट गरौँ, एडिसन प्रिन्ट गरौँ। एउटा हाम्रो फर्स्ट क्लास भयो। सेकेन्ड क्लास बनाऊँ। क्लास CC सेकेन्ड भनेर सेकेन्ड क्लास बनाऊँ, तर मेथड चाहिँ सेम बनाऊँ है। एड इन्टिजर a इज इक्वल टु 10 माथिमा जे त्यही राखौँ, इन्टिजर b इज इक्वल टु 5, इन्टिजर c इज इक्वल टु 5। ओके, र यसको आउटपुट चाहिँ के हुन्छ सम इज इक्वल टु a प्लस b प्लस c। ओके, र यसलाई प्रिन्ट गरौँ एडिसन अफ ADDITION एडिसन अफ 3 नम्बर इज सम। ओके, यहाँ इन्टिजर लेख्नु पर्यो र हामीले यहाँ के गरौँ भन्दाखेरि त्यो क्लासको त अब्जेक्ट बनाउनु पर्यो। फर्स्ट क्लासको अब्जेक्ट बनाऊँ, f लेखेर न्यू फर्स्ट, र फर्स्ट क्लास अब्जेक्ट बनिसकेपछि क्यापिटल F मानौँ f डट एड भनेर बनायो भने हाम्रो फर्स्ट क्लासको चाहिँ एड, यो चाहिँ फर्स्ट क्लास चाहिँ हाम्रो पहिला एक्सेस हुन्छ भन्नाको मतलब रन गऱ्यो भने एडिसन अफ 2 नम्बर इज 15। ओके, अहिलेसम्म ओभरराइडिङ भएको छैन। यहाँ ओभरराइडिङ कुनै भएको छैन किनभने हामीले एक्सटेन्डै गरेको छैन क्या। किनभने सब क्लासै बनाएको छैन। सब क्लासै नभएपछि त कसरी ओभरराइडिङ हुन्छ नि त? ओभरराइडिङ त भएन। यो त डिफ्रेन्ट फङ्सन भयो, ओभरराइड भएको छैन अहिले हैन।
पहिला सेकेन्ड मेथड पनि हेरौँ, त्यसपछि अहिले ओभरराइडिङ कसरी हुन्छ म भन्छु। सेकेन्ड मेथड sc इज इक्वल टु न्यू सेकेन्ड, यसलाई नि कल गरौँ sc डट मेथड त एउटै हो एड, sc डट एड। हाम्रो अब यो पनि यो दुईटै मेथड कल हुन्छ, दुईटैको क्लास बनायो भनेपछि दुईटै कल हुन्छ। एडिसन अफ 2 नम्बर इज 15, एडिसन अफ 3 नम्बर इज 20 आयो। तर हामीले के भने मेथड ओभरराइडिङ भनेको डिक्लेयर अ मेथड इन सब क्लास विच इज अलरेडी प्रेजेन्ट इन प्यारेन्ट क्लास भनेपछि हामीले त सब क्लास र प्यारेन्ट क्लास त बनाएको छैन, हामी त दुईटै छुट्टा छुट्टै क्लास हो नि त। त्यही भएर अब यहाँ के गर्ने एक्सटेन्ड्स फर्स्ट भनेपछि हाम्रो के भयो अब ओभरराइड हुन्छ। यहाँ ओभरराइडिङ कसरी भयो भने यो चाहिँ हाम्रो फर्स्ट भन्ने चाहिँ हाम्रो के हो मेन भयो, मेन क्लास भयो। तर सेकेन्ड भन्ने के भयो सब क्लास भयो, कसको फर्स्ट क्लासको। मेथड ओभरराइडिङलाई चाहिँ हामीले यहाँ नोटेसन दिनुपर्छ, नोटेसन ओभरराइडिङ भनेर चाहिँ आउँछ भनेपछि हाम्रो ओभरराइडिङ भयो। एड फङ्सन चाहिँ हाम्रो ओभरराइड भयो। अब यसको लागि चाहिँ हामीले कल गरी हेरौँ है त। सेकेन्ड क्लासको लागि एड गरेर हेरौँ त। सेकेन्ड क्लासको आउँछ एडिसन अफ 3 नम्बर आउँछ हैन। अब फर्स्ट क्लासमा चाहिँ के आउँछ यो मेथड कल हुन्छ नि त, एडिसन अफ 2 नम्बर इज 15। यदि यो हाम्रो सेकेन्ड क्लासै छैन भने, सेकेन्ड क्लासभित्र हाम्रो केही छैन, ल मैले हटाइदिएँ भने हाम्रो त्यो मेथडमा त छैन नि त, सेकेन्ड मेथडमा त हाम्रो छैन भनेपछि मैले यहाँ के गर्छु भने फर्स्ट मेथड होइन सेकेन्ड मेथड बनाउँछु। सेकेन्ड क्लासको अब्जेक्ट बनाएर चाहिँ यहाँ कल गराउँछु। हाम्रो कुन कल हुन्छ भन्दाखेरि फर्स्ट क्लासको कल हुन्छ। फर्स्ट क्लासको एडिसन अफ 2 नम्बर चाहिँ कल भइरहेको हुन्छ। एडिसन अफ 2 नम्बर इज 15 किनभने सेकेन्ड क्लासकोलाई एक्सटेन्ड गरेर सब क्लास हो नि त, सब क्लास एक्सटेन्ड के भइरहेको छ प्यारेन्ट क्लास एक्सटेन्ड भइरहेको, त्यही भएको हुनाले हाम्रो के भयो हाम्रो फर्स्ट क्लास नै एक्सेस भइरहेको। अब मानौँ म यहाँ सेकेन्ड क्लास भएको भए हाम्रो सेकेन्ड क्लास छ, सेकेन्ड क्लासको लागि चाहिँ सेकेन्ड क्लास भयो भनेपछि आफ्नो मेथडहरू कल भइरहन्छ। अब यही क्लास कल हुन्छ। अघि यो नहुँदा के भइरहेको थियो एडिसन अफ 2 नम्बर आइरहेको थियो भने अब के हुन्छ सेकेन्ड क्लासको अब्जेक्ट बनाएपछि सेकेन्ड क्लासभित्र भएको एड मेथडको चाहिँ आफ्नै फङ्सनालिटी चाहिँ कल भइरहेको हुन्छ। एडिसन अफ 3 नम्बर चाहिँ कल भइरहेको हुन्छ। एडिसन अफ 3 नम्बर इज 20। यही नै हो बेसिकली ओभरराइडिङको बेसिक कन्सेप्ट भनेको चाहिँ यही नै हो। यदि यो कोड चाहनुहुन्छ भने मेरो गिटहब लिङ्कमा गएर हेर्नु होला, त्यहाँ डेली भिडियोहरूको सबै फाइलहरू राखेको छु, डिस्क्रिप्सनमा हेर्नु होला, गिटहब लिङ्क छ, त्यहाँ गएर चेक गर्नु होला। आजलाई यति नै, अर्को दिन फेरि भेटौँला। थ्याङ्क यू सो मच।